Hey dears, be updated with your updated technology. C language को भिडियो सिरिजमा हामी आज लिएका छौं अपरेटर्स. अपरेटर्स को बारेमा हामी कुरा गर्ने छौं. डिफरेंट अपरेटर्स इन C language. C language अपरेटर्स मा जानु भन्दा पहिला हामीले एक्सप्रेसन लाई हेर्छौं. एक्सप्रेसन भनेको कम्बिनेशन्स अफ ऑपरेंड्स एन्ड अपरेटर्स. अब यो अपरेटर्स र ऑपरेंड भनेको के हुन्? यो कुराहरुलाई हामीले एनालाइज गरौँ है त. अर्थात कुनै फर्मुला, कुनै एक्सप्रेसन हामीले कम्बाइन्ड रूपमा जस्तै क्याल्कुलेशन्स को लागि लेख्नुलाई नै हामीले एक्सप्रेसन भन्छौं. सो एक्सप्रेसन मा हाम्रो डिफरेंट फंक्शन्सहरु आएको हुन सक्छ. र अब यहाँनिर जस्तै यो एउटा सिम्पल इन्ट्रेस्ट को लागि मैले फर्मुला लेखेको छु. जस्तै यहाँनिर प्रिन्सिपल रेट टाइम एन्ड 100 डिवाइड बाइ 100 छ. र यी जुन भेरिएबल्सहरु छन् जस्तै सिम्पल इन्ट्रेस्ट भयो, पीटीआर भयो अनि 100 भयो, यिनीहरुलाई हामीले के भन्छौं? ऑपरेंड्स. दे आर ऑपरेंड्स. सो यो भ्यालुलाई अर्थात भेरिएबल्सलाई हामीले ऑपरेंड्स भन्छौं भने स्पेशल सिम्बल जस्तै यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ जस्तै इक्वल टु छ, प्यारेन्थेसिस छ, एस्टेरिस्क छ हैन, यिनीहरुलाई हामीले अपरेटर्स भन्छौं. अपरेटर्स स्पेशल सिम्बल हो जसले इन्स्ट्रक्ट गरिराखेको हुन्छ के गर्ने हैन. जस्तै मैले यहाँनिर डेफिनेसनमा लेखिदिएको छु, तपाईहरुले देख्न सक्नुहुन्छ के अपरेटर्सहरु. अब यो अपरेटर्सहरु यो सिम्बल्स मात्र हैन, के जस्तै लजिकल अपरेटर्सहरु छन्, के अरु स्पेशल सिम्बल्सहरु छन् जुन एनालाइज को लागि या असाइनमेन्ट को लागि हामी युज गर्छौं. त्यो हामी फर्दर टाइप्समा हेर्ने नै छौं. तर अब टाइप्स को लागि हामीले डिफरेंट हामीसँग टाइप्स छन्. यो भन्दा पनि मैले आजको यो भिडियोमा स्पेशली अर्थमेटिक अपरेटर्स को बारेमा मात्र कुरा गर्छु. जस्तै यहाँहरु तपाईले देख्न सक्नुहुन्छ अब टाइप्समा मैले यहाँ इन्क्लुड गरेको छु. अर्को रिलेशनल अपरेटर्स हामी कसरी कम्पेयर गर्छौं. तर आजको हामीले स्पेशली अर्थमेटिक अपरेटर्स जस्तै मैले यहाँ के सिम्बल्सहरु लेखेको छु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ. जस्तै प्यारेन्थेसिस छ सुरुमा. प्यारेन्थेसिस भनेको ब्र्याकेट, हामीले स्मल ब्र्याकेट र त्यसपछि एस्टेरिस्क साइन छ यहाँनिर मल्टिप्लिकेसन को लागि, डिभाइड को लागि मोडुलर. मोडुलर भनेको यो पर्सेन्टले मोडुलर अर्थात रिमाइन्डर क्याल्कुलेट गर्छ इन्टिजर मा है, अर्कोमा काम गर्दैन. जस्तै फ्लोट डेटा टाइपमा काम गर्दैन, यो इन्टिजर डेटा टाइपमा मात्रै काम गर्छ. त्यसपछि यहाँनिर प्लस माइनस छँदैछ, यो त यहाँहरुलाई थाहा नै छ र यसरी क्याल्कुलेट गरेर हामी निकाल्न सक्छौं. अब यो प्यारेन्थेसिस को काम यसलाई हायरार्किकल बेसमा हेर्ने भने बोर्डमास को रुल जुन हाम्रो म्याथमेटिक्समा बोर्डमास रुल्स युज गर्छौं, यहाँ पनि त्यही नै बोर्डमास रुल्सबाट योले यही फलो काम गर्छ. जस्तै यहाँनिर 5 एस्टेरिस्क यहाँनिर प्यारेन्थेसिस दिएको छु मैले 7 माइनस 3 माइनस यो जुन माइनस सिम्बल हो यो त लास्टमा क्याल्कुलेसन हुने हो, तर यो प्यारेन्थेसिसले यसलाई फर्स्टमा क्याल्कुलेट गरिदिन्छ है. यसरी हामीले क्याल्कुलेट गर्छौं. र अरु जस्तै एस्टेरिस्क र यो स्ल्याश डिभिजन हो. डिभिजन स्ल्याश भनेको डिभिजन हैन, र एस्टेरिस्क भनेको मल्टिप्लिकेसन. अब यिनीहरुको क्याल्कुलेसन चाहिँ कस्तो हुन्छ भने एउटै लेभलमा, एउटै हायरार्की लेभलमा राखेको छ. तर फर्स्ट लेफ्टमा जुन आउँछ त्यही नै फर्स्टमा क्याल्कुलेसन हुन्छ. जस्तै एस्टेरिस्क पहिला आएको छ भने एस्टेरिस्क हुन्छ र डिभिजन पहिला आएको छ भने पहिला डिभिजन हुन्छ. यसरी हामी क्याल्कुलेट गर्छौं. जस्तै यही लाइनमा हाम्रो यहाँनिर सबट्र्याक्सन, यो सबट्र्याक्सन हुन्छ पहिला फर्स्टमा किनभने प्यारेन्थेसिस फर्स्टमा हुन्छ. त्यसपछि जुन आएको हुन्छ यहाँनिर एस्टेरिस्क छ, यो एस्टेरिस्क क्याल्कुलेट हुन्छ, त्यसपछि मात्र डिभिजन हुन्छ है त. यसरी हाम्रो क्याल्कुलेट हुन्छ. सो फटाफट हामीसँग केही प्रब्लम पनि मैले लिएको छु, तर यो प्रब्लम्सको बारेमा हामी नेक्स्ट मा डिस्कस गर्ने छौं नेक्स्ट भिडियोमा. यो भिडियोमा चाहिँ मैले स्पेशली तपाईहरुलाई जस्तै एडिसन, सबट्र्याक्सन त्यो सबै सिम्बल्सको मिनिङहरु देखाउँछु है त. सो फटाफट मैले यहाँहरुलाई मेरो कम्पाइलरमा लगिराखु. जस्तै मैले यहाँनिर केही क्वेशन्सहरु दिएको छु, यसलाई मैले कमेन्टमा राख्दिन्छु. कन्ट्रोल स्ल्याश जुन डिभाइड स्ल्याश है, यसलाई हामीले प्रेस गर्यो भने यो कमेन्टमा हुन्छ. कमेन्टलाई एक्जिक्युट गर्दैन. कमेन्ट भनेको जस्ट फर कमेन्ट, इट्स नट फर एक्जिक्युट है, एक्जिक्युसन हुँदैन. र मैले यहाँनिर प्रोग्राम फटाफट लेख्छु. जस्तै मैले यहाँनिर के भ्यालुहरु एज ए इन्टिजर फर्स्टमा लैजाउँ हैन. जस्तै मैले यहाँनिर a इक्वल्स टु मैले यहाँनिर सिम्बल्सहरु राख्दिराखौं ताकि हामीलाई क्याल्कुलेसन गर्न सजिलो होस्. जस्तै मैले यहाँनिर 10 राखे. त्यसपछि अर्को b इक्वल्स टु तपाईले कमा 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 दिएर एउटैमा पनि गर्न सक्नुहुन्छ हैन, मैले छुट्टै छुट्टै गर्छु भन्न पनि सकियो है. तपाईले जस्तै यहाँनिर इन्ट b इक्वल्स टु तपाईले यसरी पनि गर्न सक्नुहुन्छ. तर यसरी किन गर्ने, मैले लाइन यहाँनिर स्पेसलाई कम गर्नको लागि मैले एउटै लाइनमा गरे हैन. सो इन्टिजरलाई मैले यहाँनिर a लाई इन्टिजर बनाए, b लाई पनि इन्टिजर बनाए र यो ठाउँमा लेट्स से मैले यहाँनिर 3 राखिदिए.
ओके र तपाईहरुलाई अब मैले यहाँनिर देखाउँछु प्रिन्ट हामीले कसरी गर्न सक्छौं जस्तै प्रिन्ट एफ गरे र यसलाई हामीले असाइन पनि गरेर गर्न सक्छौं सो मैले यहाँनिर पहिला सुरुमा सम निकाल्छु द सम या यसलाई हामी स्ल्याश n गर्दियो भने यो चाहिँ हाम्रो स्ल्याश n भनेको स्केप सिक्वेन्स हो यसलाई स्केप नेक्स्ट लाइनमा स्ल्याश n न्यू लाइनमा लैजा है भन्ने कुरा हो यो भन्दा पहिलाको भिडियोमा हामीले यसलाई इन्क्लुड गरेका छौं प्लिज हेर्नुस् हैन धेरै इम्पोर्टेन्ट धेरै साना साना कुराहरु यदि तपाई पर्फेक्ट हुनु चाहनुहुन्छ कुनै पनि ल्याङ्ग्वेजमा भने धेरै साना साना कुराहरुलाई ध्यान दिनुस् ठूला कुराहरु लजिक कुराहरु त के आइ नै राखे हुन्छ तर सानो सानो कुराहरुले हामीलाई यति फ्रस्ट्रेसन ल्याइदिन्छ प्रोग्रामिङमा सो सानो सानो कुराहरु मैले एकदम इन्क्लुड गर्ने कोसिस गरेको छु मेरो भिडियोमा सुरुदेखि हेर्नुस् हैन तपाईको लजिक यतिकै पनि बनिराखेको हुन्छ हैन भने जतिवटा प्रोग्राम तपाईले गर्नुस् लजिक बन्न सक्दैन ओके सो मैले तर्साउन खोजेको हैन तर सिक्दै जाँदा प्र्याक्टिस गर्दै जाँदा तपाईले गर्न सक्नुहुन्छ सो मैले फटाफट यहाँनिर गरे सो द सम अफ a and b यदि मैले यहाँनिर a and b इज भनेर यहाँनिर अर्को %d राखिदिए भने अब हेर्नु है यो %d भनेको के हो हामी स्पेसिफायर हाम्रो भ्यालु चाहिँ यहाँनिर आइजा है भन्न खोजेको जस्तै यो ठाउँमा मैले a b र a + b गरे भने मेरो यहाँनिर अब यो यसले के गर्यो यो भेरिएबल हो भेरिएबलको भ्यालु कहाँनिर प्रिन्ट गर्ने भनेर यहाँनिर स्पेसिफाई गर्नुपर्ने हुन्छ मैले यहाँनिर गरेको छैन त्यही भएर मैले यो लेख्न पाउँदिन र जुन यो सम यो a + b गरेर मात्रै आइजा है यो ठाउँमा भन्न खोजेको त्यही भएर यहाँनिर स्पेसिफायर जुन मैले राखेको छु यो चाहिँ हाम्रो भेरिएबलको भ्यालु यसको भ्यालु चाहिँ क्याल्कुलेटेड भएर यहाँ आइजा है भनेको है तपाईहरुलाई मैले अर्को पनि फेरि देखाउला पहिला यो सिम्पल एक्जिक्युट गरी हेरौं र तपाईले यसलाई एक्जिक्युट गर्नुभयो भने है यसको लागि एक्जिक्युट गर्नको लागि रन बाट पनि जान सक्नुहुन्छ यो भन्दा पहिलाको भिडियोमा मैले इन्क्लुड गरेको छु या F11 थिच्नु भए पनि हुन्छ जस्तै यहाँनिर सम अफ a and b इज 13 तर कस्तो नमिलेको जस्तो लाग्यो किनभने a र b भनेको के हो यिनीहरुको भ्यालु कति हो कति हामीलाई थाहा हुँदैन नि त सो मैले के गर्न सक्छु भने यो ठाउँमा मैले डाइरेक्ट a नलेखिकन यसको भ्यालु आइजा न त a को भ्यालु आइजा यो ठाउँमा b को भ्यालु आइजा भन्नको लागि हामी %d गर्नुपर्छ यो %d डेटा टाइप इन्टिजर को लागि है इन्टिजर डेटा टाइप हामी गरेछौं त्यही भएर हामीले यहाँनिर इन्टिजर डेटा टाइप को लागि यसरी गर्न सक्छौं त्यसो भए अब यसमा भ्यालु कसको आउनु पर्यो a को भ्यालु पनि आउनु पर्यो b को भ्यालु पनि आउनु पर्यो यदि यसरी गर्नुभयो भने तपाईले यहाँनिर a र b को सेपरेट भ्यालु नै देख्न सक्नुहुन्छ हैन सो यहाँनिर हेर्नुस् त अब यो ठाउँमा a को भ्यालु आयो फर्स्टमा a को भ्यालु एन्ड b को भ्यालु पनि 3 आयो र यसरी हाम्रो सम पनि आयो यसरी गर्न सक्छौं है अब यसै गरेर हामीले यहाँनिर यो त मैले एडिसनको लागि देखाए सिम्पल तपाईहरुले गर्न सक्ने गरे त्यसपछि मैले यहाँनिर अर्को सबट्र्याक्सनको लागि एउटा देखाउँछु प्रोडक्टको लागि देखाउँछु क्वोशिएन्टको लागि देखाउँछु हैन सो यसरी मैले यहाँनिर सबैको लागि देखाउँ है त जस्तै मैले ताकि तपाईहरुलाई क्लियर होस् जस्तै यहाँनिर यो समको लागि अब मैले यहाँनिर मानौ न मैले यहाँनिर प्रोडक्ट गरे प्रोडक्ट अफ दिस एन्ड दिस अब यो ठाउँमा प्रोडक्ट हो भने मैले यहाँनिर के राख्नु पर्यो एस्ट्रिक राख्नु पर्यो है एस्ट्रिक क्याल्कुलेट गरेर या तपाईहरुले कुनै अर्को भेरिएबल असाइन गरेर त्यसमा क्याल्कुलेट गरेर राख्न सक्नुहुन्छ त्यो पनि अहिले म देखाउँछु त्यसपछि यो ठाउँमा मैले के राख्ने सपोज डिफरेन्स हैन सो यहाँनिर डिफरेन्स आओस् डिफरेन्स भनेको हाम्रो माइनस आओस् हैन त्यसपछि यो ठाउँमा मेरो के आओस् रिमाइन्डर आओस् हैन के सो रिमाइन्डर आओस् रिमाइन्डर को लागि मैले के भनेको थिएँ अघि हाम्रो मोड्युल यो % है मोड्युलर हामीले युज गर्नुपर्छ मोड्युलरलाई यसले % क्याल्कुलेट गर्छ सो लेट्स सी मैले यसलाई फटाफट एक्जिक्युट गरी हेर्छु हैन सो तपाईले यहाँ देख्न सक्नुहुन्छ सम आयो प्रोडक्ट आयो 10 3 जा 30 हैन त्यसपछि डिफरेन्स पनि आयो 7 आयो त्यसपछि यहाँ रिमाइन्डर 1 पनि आयो अब यसलाई क्वोशिएन्टमा पनि मैले लेख्न सक्छु हैन यसै बेसमा हामी क्वोशिएन्ट पनि लेख्न सक्छौं तर क्वोशिएन्ट यसमा रियल दिदैन किनभने इन्टिजरले जुन डेसिमल पछिको जेसुकै भ्यालु आओस् उले कम्प्लिटली इग्नोर गर्छ सो मैले यहाँनिर क्वोशिएन्ट लेखेर पनि देखाइदिम हैन
कोसेन्ट भनेको हाम्रो डिभाइड गरेर आउने उ हो हैन सो ओके सो मैले यहाँनिर डिभाइड साइन राखिदिएँ तर यो डिभाइड साइनले उले 3 मात्रै दिन्छ हैन आउटपुट हाम्रो रियल आउटपुट दिँदैन हेर्नुस् त अब यहाँनिर 3.333 यस्तो आउनु पर्ने हो नि हैन उले 3 मात्रै दियो किन दियो 3 मात्रै भने हाम्रो डेटा टाइप के गरिराछौं इन्टिजरले कन्सिडर गर्दैन डेसिमल पछि जेसुकै आओस् ले कन्सिडर गर्दैन अब यसको लागि हामीले एउटा टाइप कास्टिङ अपरेटर्स पनि छ हैन सो यसलाई एक्सप्लिट र इम्प्लिसिट र एक्सप्लिसिट हाम्रो हुन्छ त्यो हाम्रो अर्को भिडियोमा गर्ने नै छौ सो मैले यसलाई फटाफट एकछिनको लागि हाम्रो अर्को डेटा टाइप के छ फ्लोट है फ्लोट जस्तै मैले फ्लोटमा यहाँनिर मैले एउटा भ्यालु फ्लोट गर्दैछु कसलाई भ्यालु फ्लोट गर्दैछु भने अब मैले यहाँनिर क्यू भनेर राखिदिएँ क्यू मेरो फ्लोट हो रे अब यो ठाउँमा मैले क्यू राख्छु तर यतिकै क्यू आउँदैन जस्तै यो ठाउँमा मैले यहाँनिर क्यू राखे पनि मेरो आउँदैन अब मैले के गर्छु किनभने यो ए र बी त मेरो इन्टिजरमा छ फ्लोटमा छैन यदि फ्लोटमा भएको भए त मैले डाइरेक्टली फ्लोट गर्न पाउँथे हैन त्यसमा केही प्रब्लम हुँदैन थियो यही ठाउँमा मैले पर्सेन्टेज राख्न पाउँथे त यसरी पनि हामीले असाइन जस्तै समलाई पनि यसरी असाइन गर्न सक्छौं है अब यो ठाउँमा मैले के गर्दिन्छु टाइप कास्ट गर्दिन्छु अब यो ठाउँमा हाम्रो टाइप कास्ट अपरेटर चाहिँ एउटा के छ फ्लोट यसरी तपाईले राखेर यो ठाउँमा के गर्नुहुन्छ a percent सरी लेट्स डिभाइड बाइ b किनभने हाम्रो क्वेशन निकाल्दै छौं अब यो गरे भने अब हेर्नुस् है यो ठाउँमा पनि हामीले के गर्नुपर्ने हुन्छ पर्सेन्ट f गर्नुपर्ने हुन्छ किनभने फ्लोटको लागि स्पेसिफायर हाम्रो पर्सेन्ट f हो यो पनि नबिर्सिनुस् हाम्रो पहिलाको भिडियोमा हामी डिस्कस गरिसकेका छौं तपाईले देख्न सक्नुहुन्छ सो लेट्स सी तपाईले यी हेर्नुस् त 3.3333 आइसक्यो यसरी र यदि तपाईले यो जुन टाइप कास्टिङ जुन छ मैले यहाँनिर टाइप कास्ट अपरेटर्स भन्छ यदि यो हटाइदिए भने पनि उले डट पछि 000 राख्दिन्छ तर रियल भ्यालु राख्दैन त्यो पनि हटाइ हेरौं न है जस्तै मैले यहाँनिर यो हटाएँ र एक्जिक्युट गरे उले हेर्नुस् त 3 पछि यति धेरै 0 राखिदियो तर रियलमा के हो आएन सो यसलाई हामीले यदि यो टाइपले यो किन भयो भने जुन यो ठाउँमा मैले के गरेको छु यिनीहरुलाई इन्टिजर गरेको छु यदि यसमा फ्लोट गरेको भए त मेरो केही प्रब्लम आउँदैन थियो यतिकै गर्दा पनि मेरो त्यही 3.33 नै आउँथ्यो तपाईहरुले यसलाई प्र्याक्टिस गरेर हेर्नुस् एडभेन्चरस बनाउनुस् हैन मैले जुन कुराहरु भनिराको छु यसलाई यसरी पनि गर्न सकिन्छ यहाँ टाइप कास्ट यसलाई पनि फ्लोट बनाउनुस् र फ्लोट बनाउनु भने यो सबै ठाउँमा %f गर्दिनुस् हैन र अर्को कुरा जस्तै यहाँनिर %.2f गर्दिनु भयो भने अब हाम्रो यहाँनिर जुन आको भ्यालु हो जस्तै डट पछि अघि 5 वटा भ्यालु आइरथ्यो भने अब यसले चाहिँ जम्मा 2टा मात्र भ्यालु राखिदिन्छ डट पछि हेर्नुस् त यसरी राखिदिन्छ सो इट्स एडभेन्चरस प्लिज प्र्याक्टिस सम मोर सो सी यु इन नेक्स्ट भिडियो यहाँहरुलाई कस्तो लागिराको छ यदि यहाँहरुलाई प्लिज मन पर्दैछ या नयाँ हुनुहुन्छ भने प्लिज मेरो यो मेहनतलाई केही कदर गर्दिनुस् यो मेहनतको हैन सो प्लिज don't forget to subscribe, like, share. Thank you. See you in next video.